मनोक्रान्तिमय अभिवादन। यहाँहरूलाई मैले भनेको छु कि यो साथ पास बस्नुको, नजदीक बस्नुको मनोविज्ञान के हो। किन भन्नाले हरेक पल्ट यहाँ यस धरहरा पार्टी प्लेसको हलमा हामी टाइट बस्न एक किसिमबाट बाध्य भएका छौँ र जिन्दगीमा हरेक कुराको अर्थ हुन्छ र हरेक कुरा व्यर्थ पनि हुन सक्छ भन्ने मनोक्रान्ति दर्शनले बार भन्दै आएको कुरा र मनोक्रान्ति दर्शनको एउटा मूल विषय भनेको समस्याको समाधान नखोज्नु, समस्याको सदुपयोग गर्नु। मनोक्रान्ति दर्शनको अर्को मूल विषय भनेको समस्या जसलाई हामी समाधान गरेर शान्ति खोज्छौं, त्यही समस्यालाई सदुपयोग गरेर धरतीमा उठ्ने मान्छेहरू उठिरहेका छन्। यसकारण समस्या जहाँ छ त्यहाँ अवसर पनि छ, जहाँ समस्या हुँदैन त्यहाँ अवसर पनि हुँदैन भन्ने कुरा मनोक्रान्ति दर्शनको एउटा मूल विषय हो र समस्याको सदुपयोग। त्यसकारण हामीले कुनै पनि चीजको विरोध गर्नको आवश्यकता छैन। किन भन्नाले हरेक कुरालाई सदुपयोग गर्न सकिन्छ। त्यसकारण यहाँ विरोधको मनोविज्ञान, विरोधको मानसिकता समाप्त हुन्छ। जहाँ विरोधको मानसिकता समाप्त हुन्छ त्यहाँ पहिलोचोटि शान्तिको गहन आनन्दको एहसास हुन्छ मनमा। मान्छे विरोधको मनोविज्ञानकै कारणले गर्दा जहिले पनि पीडित रहेको हुन्छ, चाहे ऊ शिक्षित होस् या सम्पत्तिवान होस् या कुनै ठुलो पदमा पुगेको होस्, केही पनि फरक पार्दैन यसले। किन भन्नाले उसमा विरोधको मनोविज्ञान मानसिकता जहिले पनि रहिरहन्छ र विरोधको मानसिकताले उसलाई शारीरिक रूपमा रोगी र मानसिक रूपमा अशान्त बनाउँछ। यी कुरा हामीले चर्चामा ल्याइसकेको र आज यो मान्छेको नजदीकीको मनोविज्ञानलाई उजागर गर्दैछु। म मान्छेसँग तीनवटा क्षेत्र प्रमुख रूपमा मनोवैज्ञानिकहरूले भेट्टाएका छन्। याद राख्नुहोस् यसलाई, तीन क्षेत्र। एउटा क्षेत्रलाई अन्तरङ्ग क्षेत्र भनिन्छ। त्यो भनेको 6 इन्चदेखि 18 इन्चसम्मको शरीरबाट दूरी। त्यसलाई पुनः सुन्नुस्, 6 इन्चदेखि 18 इन्चसम्मको जुन दूरी छ हाम्रो, त्यसलाई अन्तरङ्ग क्षेत्र भनिन्छ। यो देश काल अनुसार फरक पनि हुन सक्छ, तर सामान्यतया अमेरिकन मनोवेत्ताहरूको रिसर्चले के बताएको छ भने सामान्यतया मान्छेहरू 6 इन्चदेखि 18 इन्चको दूरीमा अरू मान्छेलाई भेट्छन्। याद राख्नुहोस् यसलाई। अब यहाँ हामीले त्यो 6 इन्च त छँदै छैन। 18 इन्च, 6 देखि 18 इन्चको ग्याप भएन भने मान्छेमा भय उत्पत्ति हुन्छ। किन भन्नाले त्यो हाम्रो सेफ जोन हो, त्यो हाम्रो सुरक्षा प्रणाली हो। त्यसैले कोही पनि मान्छे कसैको अगाडि आउनै चाहँदैन। कति अप्ठ्यारो होला तपाईहरुलाई, नजदिक बस भन्ना साथ चाहिँ यो अगाडि बस्ने मान्छेलाई हेर्छ, खोलाई भेजिटेरियन हो कि नन भेजिटेरियन हो, सके लसुन पो टन्न खाएर आएको छ कि, सके दाँत पो माझेको छैन कि, सके
बमसम त बोकेर आएको छैन आदि इत्यादि मनोविज्ञान मानसिकता चलायमान हुन्छ हामीमा। त्यसैले यो अन्तरङ्ग क्षेत्रमा अरूलाई हामी प्रवेश दिँदैनौँ। जसरी कुकुरको पनि एउटा क्षेत्र हुन्छ, आफ्नो टोलमा ऊ शेर बनेर हिँड्छ। यदि त्यो क्षेत्रभित्र कोही प्रवेश गरिहाल्यो भने कुकुर अनायास शेर बन्छ आफ्नो क्षेत्रमा। त्यही कुकुर अरूहरूको क्षेत्रमा प्रवेश गर्दा कुकुर मुसा बन्छ त्यहाँ। याद राख्नुहोस्, कुकुरको आफ्नो एउटा टेरिटोरी हुन्छ, टेरिटोरी क्षेत्र हुन्छ र त्यो क्षेत्रमा कुकुर आफूलाई शेरको रूपमा विचरण गर्न थाल्छन् कुकुरहरू। तर त्यही कुकुर अरूहरूको टेरिटोरीमा गइसकेपछि मुसा जस्तै कुकुरभन्दा पनि क्षीण बन्न बाध्य हुन्छ। यसै टेरिटोरी मनोविज्ञान यो हरेक प्राणीमा पाइन्छ, इभन शेरहरूमा, सिंहमा। जसरी अफ्रिकाको सिंहहरूको वैज्ञानिकहरूले खोज गर्दा के पाइयो भन्नाले उनीहरूको पनि कुकुरको जस्तै एउटा टेरिटोरी हुँदो रहेछ। 50 किलोमिटरको आसपासमा शेरहरू विचरण गर्छन्। अनि हरेक शेरको आफ्नो आफ्नो टेरिटोरी हुन्छ। शेरमा त्यो टेरिटोरीमा अरू शेर प्रवेश गर्यो भने त्यहाँ खतरा उत्पत्ति हुन्छ। अरू शेर जुन आफ्नो टेरिटोरीमा राजा भएर हिँड्छ, अरूको टेरिटोरीमा प्रवेश गर्न साथ त्यहाँ ऊ जनता बनिदिन्छ, प्रजा बन्छ, एकदम कमजोर हुन्छ, यताउता डुल्नै सक्दैन ऊ। अनि शेरहरूको, इभन कुकुरको, जनावरहरूको टेरिटोरी निर्माण गर्ने एउटा तरिका छ, पिसाब गरेर। त्यो हामीले कुकुरलाई देखेर अनुमान लगाउन सक्छौँ। कतै गयो भने ऊ हत्तनपत्त पिसाब गर्न पुग्छ। टेरिटोरीको कुरा। यसैले यो टेरिटोरीको कन्सेप्ट जनावरहरूमा व्यापक रूपमा छ नै र मान्छेमा पनि त्यो कम छैन। मान्छेको त्योभन्दा सूक्ष्म छ। मान्छेको 3वटा टेरिटोरी हुन्, त्यसको मैले चर्चा चढेको छु। पहिलो टेरिटोरी अन्तरङ्ग क्षेत्र जुन छ 6 देखि 18 इन्च, कसैलाई त्यो 6 इन्च होला, कसैलाई 18 इन्च। त्यसको नजदिक आएर कोही बसिदियो भने त्यसको दुईवटा अर्थ हुन्छ। या त यो मान्छे तपाईसँग लभ गर्न चाहन्छ, बडा इन्ट्रेस्टेड हुनुहुन्छ यो मान्छे, या त यो मान्छे तपाईलाई हमला गर्न चाहन्छ। बी केयरफुल। अब हुन त कुरो एउटै हो, लभ गर्नेले एकछिनपछि हमला गर्छ, हमला गर्नेले लभ गर्न बेर छैन। यो अनुभवीहरूको टाली। लभ र एट्याक, एफेक्सन र एट्याक एउटै कुराको दुई पक्ष न हो, एउटै सिक्काको दुई पाटो न हो। एट्याक र एफेक्सन, लभ, मान्छेमा लभको इरादा भयो, प्रेमको। अब प्रेम भनेको शुद्ध हुँदै करुणा पनि बन्न सक्छ, अशुद्ध हुँदै यौन काम वासना पनि हुन सक्छ। जे होस्, तपाईको 6 इन्चदेखि 18 इन्चको टेरिटोरीमा कोही छ भने सामान्यतया त्यो मान्छेको इरादा बुझ्नुपर्छ तपाईले। आइदर अट्याक or affection, या त प्रेमको इरादा छ यसको, या त अट्याक गर्ने इरादा छ। त्यसकारण हामी कसैलाई पनि त्यो क्षेत्रमा आउनै दिदैनौँ। कोही मान्छे आइहाले पनि यसरी सर्छौँ हामी। अब कोही मान्छे सँगै बस्यो भने बडी ल्याङ्ग्वेज अटोमेटिकल्ली त्यो 6 इन्चको दूरी त राख्छ। कसैलाई हेर्दाखेरि यसरी हेर्छन्, चाक यही हुन्छ, टाउको यता पुगिसकेको हुन्छ। इभन कसैले गएर तपाईलाई हात मिलाउँदाखेरि पनि यसरी हात मिलाउँदाखेरि यसरी चाक यता हुन्छ, हात यता।
त्यो ग्याप राखेको 18 इन्चको। अब यो मान्छेको इरादा हात मिलाएर यसरी अगाडि अगाडि आउन थाल्यो भने बी केयरफुल। हात समातेर अगाडि अगाडि आयो भने दुईवटा इरादा, या त यसले तपाईलाई एट्याकमा सिद्ध्याउँछ या त लभमा सिद्ध्याउँछ, तर इरादा सिद्ध्याउने हो। त्यसैले यो टेरिटोरीको रक्षा हामी अटोमेटिकल्ली गर्छौं। तपाई बसमा चढ्नुस्, भिडभाडमा अप्ठ्यारो लाग्छ हामीलाई, जस्तै यहाँ पनि यस्तै नजदिक बस्न साह्रै अप्ठ्यारो लाग्छ। किन भन्नाले टेरिटोरी मिचिएको छ। यहाँ सबैको 6 इन्चदेखि 18 इन्चको ग्यापलाई मिचिएको छ। आफ्नो सुरक्षा कवचलाई ठिचो मिचो भएको कारणले गर्दा निकै लाग्दैन। कति बेरसम्म त चाक ब्यालेन्सै हुँदैन। यसैसँग के नमिले जस्तो के नमिले जस्तो। त्यो चाकलाई ब्यालेन्स गर्नको लागि कम से कम तपाईलाई 10-15 मिनेट चाहिन्छ। किन भन्नाले त्यहाँ टेरिटोरी मिचिसकेको छ। याद राख्नुस्। अब हामी सिनेमाको भिडभाडमा या जुलुसमा या कतै जाँदाखेरि हाम्रो मनोविज्ञान ठ्याक्कै चेन्ज हुनुको कारण बुझ्नुस्। हामी कुनै पनि ठाउँमा भिडभाडमा जम्मा हुनासाथ हाम्रो मनोविज्ञान किन चेन्ज हुन्छ त? एकचोटि रविन्द्रनाथ टैगोरले भनेका थिए, म्यान इज काइन्ड। गजब कुरा। म्यान इज काइन्ड बट मेन आर क्रुएल। मान्छे बडो दयालु हुन्छ तर मान्छेहरू खतरनाक हुन्छ भन्या के अरे? मान्छे दयालु हुन्छ अरे, मान्छेहरू खतरनाक हुन्छ अरे। किन भन्नाले एउटा मान्छे छुट्टै हुँदै उसको टेरिटोरीको कारणले गर्दा ऊ रिल्याक्स फिलिङ गर्छ। याद राख्नुहोस् है, जब हामी छुट्टिएर बस्छौं आफ्नो टेरिटोरी आफैसँग हुन्छ, आफ्नो स्फियर आफैसँग हुन्छ। त्यसकारण हामी आफूलाई सुरक्षाको अनुभव गर्छौं र हामी काइन्ड हुन्छौं, दयालु हुन्छौं। जब त्यही मान्छे भिडभाडमा जान्छ खतरा हो। किन भन्नाले टेरिटोरी छैन उसको। टेरिटोरी नहुनासाथ तपाई भित्रैदेखि सल्किन थाल्नुहुन्छ, बल्झिन थाल्नुहुन्छ, अल्झिन थाल्नुहुन्छ र त्यो कसो नमिले जस्तो के भए जस्तो अप्ठ्यारो भइरहेको बेलामा मन बिल्कुलै विक्षिप्त अशान्त हुने भयो र त्यो बेलामा तोडफोड ढुङ्गा मुढा बडो सजिलो हुन्छ। किन भन्नाले सबै आतंकित छन् त्यहाँ। त्यसैले यो जुलुसहरूको मनोविज्ञान हेर्नुस् तपाई। एकजना मान्छे त्यहाँ सडकमा हिँड्दाखेरि चाहिँ बडो सोझो मान्छे पनि जुलुसमा जिन्दाबाद भनेर यसो डाँडा खिड्छ। अघि रेस्टुरेन्टमा भेट्दाखेरि चाहिँ लाज मानेर यसो हेर्दै थिए मान्छे। बडो लजालु स्वभावको मान्छे, कसैसँग नबोल्ने मान्छे, त्यहाँ जुलुसमा ढुङ्गा मुढा उठाउने, उही रत्न पार्कको बार भट्काउने, त्यही बडो सिधा ठान्नु भयो होला मान्छेलाई। तर यो सिधा मान्छे पनि बाङ्गो हुन्छ जुलुसमा। किन त भन्नाले जुलुसमा उसको टेरिटोरी समाप्त भएपछि ऊ आतंकित हुन्छ र आतंकित भएपछि मान्छेले अरूलाई आतंकित पार्न उत्सुक हुन्छ। याद राख्नुस्, आतंकित मान्छेहरूको एउटै मात्र उत्सुकता हुन्छ, एउटै मात्र मानसिकता हुन्छ, अरूलाई पनि आतंकित बनाउनु। यो दुनियाँमा दुखी मान्छेको मनोविज्ञान पनि यस्तै हुन्छ। दुखी मान्छेको एउटै सुख हुन्छ, अरूलाई दुखी बनाइदिनु। बेइमानहरूको एउटै मन आनन्दको कुरा स्रोत हुन्छ, त्यो अरूलाई पनि बेइमान भएको हेर्न चाहन्छ। वाह, म मात्रै हो र यो पनि हो नि। नत्र बेइमान मान्छेले बडो गाह्रो। किन भन्नाले दुनियाँमा म मात्रै पापी भन्न त उसलाई मन लाग्दैन, दुनियाँमा मै मात्रै बेवकूफ भन्न त उसलाई मन लाग्दैन। मनले स्वीकारै गर्दैन, मनले मान्दैन। तर जब उसले यस्तै बेइमानहरूको कलेक्सन गर्न थाल्छ कि न्युज हेरेर, टिभी हेरेर, ए दुनियाँमा मै मात्र हो र, धोक्का। अघिसम्म प्रायश्चितको आगोमा जल्दै थियो। हेत्तेरी मान्छे भएर पनि यस्तो गरेको, हेत्तेरी यसो गर्नै नहुने। टिभीमा चाहिँ चार्ल्स सोबराजको खबर आयो, चार्ल्स म्यान्सनको खबर आयो, ठुला डकैत हत्याराहरूको खबर आयो।
अनि ठिकै रहेछ नि त दुनियाँ यस्तै, अब म मात्रै हो र यो भिडमा। यो मनोविज्ञान, यो मानसिकता मान्छे विकास हुन्छ, जसको कारणले गर्दा ऊ आफू जस्तै देख्न चाहन्छ अरूलाई। याद राख्नुहोस्, त्यसका भिडको मनोविज्ञान, त्यसलाई साइकोलोजिस्टहरूले धेरै पहिला नै छालाइदिएको थियो। त्यो के त भन्नाले मास इज सिक, मास भनेको भिड, भिड भेडा हुन्। भिड भनेको भेडा हुन्छ। किन भेडा हुन्छ त भन्नाले जसरी भेडामा बुद्धिको प्रयोग हुँदैन, भय हुन्छ तर बुद्धि हुँदैन, त्यस्तै भिडमा पुगेपछि मान्छेमा पनि भय उत्पत्ति हुन्छ, बुद्धि भाग्छ। याद राख्नुहोस्, यो इट इज कम्प्लिटली करेक्ट सेन्टेन्स, मास इज सिक। किन भन्नाले भिडमा मान्छेको बुद्धि भाग्छ भेडाको जस्तै, र भय मात्रै। त्यो भयभीत भएको बेलामा भयभीत मान्छेको एउटै मात्र चाहिँ निर्भयको काम उसले के गर्छ त भन्नाले अरूलाई पनि भयभीत पार्दिने। याद राख्नुहोस्, तपाईँ थर्किएको बेलामा अरूलाई पनि थर्काउनुहुन्छ तपाईँ। त्यसकारण अरूलाई थर्काउने इन्ट्रेस्ट कहिले जाग्छ त भन्नाले जब आफू भित्रभित्रबाट थर्किरहेको हुन्छ कि। त्यसैले मनोविज्ञान हेर्नुहोस्, हामी जब भित्रैबाट डराउँछौँ अनि चाहिँ भन्छ हामी चिन्छौँ र मलाई थाहा चिन्दैन मलाई, म कम सुरु मान्छे हुँ र भन्छ, भित्रभित्र डराइरहेछ। भित्र जबसम्म डर चल्दैन म सुरु मान्छे भन्दैन उसले। जब आफूलाई मूर्ख लाग्न थाल्छ नि मान्छेलाई, म मूर्ख हुँ भन्ने, थाहा छ तँलाई म कति बुद्धिमान छु भनेर, म कति चलाक भन्ने थाहा नै छैन तँलाई। एउटा हास्य व्यङ्ग कार्यक्रममा मदन कृष्ण र हरिवंशज्यूले पनि त्यही डायलग दिनुभएको थियो कि चाहिँ म कति चलाक छु भन्ने मलाई थाहा नै छैन भन्छ। किन उसलाई लागिसक्यो भित्रभित्रै म मूर्ख हुँ भन्ने। अनि उसले ब्यालेन्स गर्न खोज्छ, किन भन्नाले म मूर्ख भन्ने फिलिङ हुन्छ, अनि शब्द बुद्धि लगाएर होइन म मूर्ख होइन म चलाकै हुँ भनेर ब्यालेन्स गर्न खोज्छ मान्छेले। यो मान्छेको मानसिकता हो, यो मान्छेको मनोविज्ञान हो। अब यहाँनिर हामीले बुझ्नै पर्ने कुरा यो भिडको मनोविज्ञानको सन्दर्भमा, यो ठुलो ठुलो जहाँ मास जम्मा हुन्छन् त्यहाँ तोडफोडको काम हुनुको सामान्य कारण उनीहरू भयभीत हुन्छन्, र त्यसकारण राजनीतिक जुलुस जति ठुलो मास हुन्छ नि त्यति मान्छे सुरु हुन्छ। किन भन्नाले भित्रबाट भएपछि त ऊ आफूलाई बचाउनको लागि सुरु हुनु पर्यो, प्रतिरक्षा उसले गर्नै पर्यो, त्यसकारण ऊ सुरु हुनु स्वाभाविक छ। यसको केमिस्ट्री पनि एकछिन बताउँछु म, यसको केमिकल कारण पनि छ। तर अहिलेलाई के बुझौँ भने यो सुरु भइरहेको बेलामा मान्छेले जे पनि गर्छन्। त्यसैले भिडलाई तितर-बितर गर्ने मनोविज्ञान फेरि चाहिँ पुलिसहरूले अख्तियार गरेको हुन्छ। याद राख्नुहोस्, पुलिसहरूले तपाईँलाई 4 जना मान्छे चाहिँ जम्मा नहो भनेर भिडदेखि भयभीत भएपछि उनीहरूले त्यो आदेश जारी गर्छ। त्यो पुलिस विभागको काम के त भन्नाले टियर ग्यास फाल। किन भन्नाले टियर ग्यास फालेपछि मान्छे तितर-बितर हुन्छ, त्यो तितर-बितर भएपछि मान्छे चाहिँ शान्त हुन्छ। याद राख्नुहोस्, तपाईँ भिडमा अहिलेसम्म जिन्दाबाद भनेको एक कुनामा चिया खाएर बसेको हुन्छ रेस्टुरेन्टमा, यसरी म्युजिक सुन्दै यसरी हल्लिरहेको हुन्छ, भर्खरसम्म चाहिँ त्यहाँ जिन्दाबाद भनेर आएको मान्छे थियो। अब मैले त धेरै भोगेको, किन भन्नाले 46 साल 36 सालमा त लिडर थिएँ म जुलुसमा, विद्यार्थी आन्दोलनमा। अनि 46 सालमा म लिडर भइनँ। किन भइनँ त भन्नाले म दर्शनको फिलोसफीको क्षेत्रमा आइसकेको, त्यसकारण देशमा परिवर्तन होस् यो त चाहना थियो नै। त्यसकारण मुखदर्शकको रूपमा चैत्र 24 गतेको घटनालाई पनि हेर्दै रहे, ए कसरी भाग्दो रहेछ मान्छे, कसरी हिर्काउँदो रहेछ गोलीले, कसरी चाहिँ मान्छेमा डर पैदा हुँदो रहेछ। यो जम्मै मुख दर्शकको रूपमा मैले 46 साललाई अवलोकन गरेँ। त्यसकारण मलाई अनुभव छ कि कसरी मान्छे चाहिँ अघिसम्म चाहिँ जुलुसमा गएर चाहिँ जिन्दाबाद भन्ने मान्छे अर्को ठाउँमा बसेर चिया खाएर चाहिँ हि गरिरहेको हुन्छ। अब त्यो मान्छेलाई अगाडि गएर कुरा गऱ्यौँ भने साह्रै सोझो मान्छे लाग्छ, अघिसम्म चाहिँ ढुङ्गा मोडा उठाइसकेको पनि देखेँ मैले। यस्तो मान्छे पनि भेटाएँ जो घरमा सबभन्दा सोझो, केही नगर्ने, डर छेर्वा भन्ने मान्छेले पनि त्यो 46 सालको आन्दोलनमा पुलिसलाई यस्तो ढुङ्गा हिर्काउँदै थियो, गर्दै थियो। जिन्दगीमा घरमा एउटा ग्लास पनि उचाल्न गाह्रो मान्ने मान्छे हो, तर त्यो भिडमा आइसकेपछि ढुङ्गा मुढा गर्न थाले बा। त्यसैले यो भिडको मनोविज्ञान बडो भयङ्कर हुन्छ। भिडले मान्छेलाई एकदमै चाहिँ
सुरो बनाइदिने। अब सुरो पनि बुद्धिको साथ विवेकको साथ सुरो भयो भने त राम्रै कुरा हुन्थ्यो, तर त्यहाँ बुद्धि विवेक उडेर जाने, सुरो मात्रै बन्ने, अनि छुरो पनि चलाउन थाल्ने, धेरै सुरु भएपछि। अब एउटा कुरा बुझ्नुस्, हामी सहर बासिन्दाहरू, हामीले संसारभरको सहरको अध्ययन गऱ्यौँ भने मान्छे, सहरको मान्छे सबभन्दा खुँखार हुन्छ। नेपालमा टुरिस्टहरू आउँछन्, अब म विदेशीहरूसँग धेरै काम गरेको, उनीहरूलाई धेरै सिकाएको, उनीहरूलाई सिकाउने क्रममा उनीहरूसँग धेरै उठबस गरेको मान्छे भएकोले यो पनि मैले बुझेको छु कि विदेशीहरूले जहिले पनि इन्फर्मेसन के दिन्छन् भन्नाले नेपाल आउँदाखेरि काठमाडौँको मान्छे बिग्रे, काठमाडौँको मान्छे ठिक छैनन्, तर काठमाडौँ छोडेर अलिकति पहाडमा चढ्ने हो, अलिकति चाहिँ गाउँतिर जाने हो भने दे आर वन्डरफुल, दे आर रियली गुड पिपल। गाउँतिरको मान्छे राम्रो भन्छन् उनीहरू, सहरको मान्छे खत्तम। इन्डियाको कुरा पनि त्यही हो, गाउँतिर चाहिँ जानुभयो भने मान्छे एकदमै मिलनसार, एकदमै चाहिँ मानवीय, अनि सहरतिर आउँदा एकदमै दानवीय, सहरतिर आउँदा एकदमै खतरनाक मान्छे चाहिँ भेटाइन्छन्। त्यो संसारभरकै कुरा हो। फेरि इभन अमेरिकामा बस्दा पनि मैले देखेको कुरा कि अमेरिकाको सहरमै बस्दाखेरि त्यहाँका मान्छेहरूको व्यवहार र गाउँतिर जाँदाखेरि उनीहरू बढी मानवीय देख्यौँ। त्यस्तै ब्राजिलमा पनि त्यही, जति जति गाउँतिर चाहिँ छिड्छौँ र त्यति त्यति मान्छेमा मानवीयता चाहिँ शान्ति बरकरार रहेको भेटाइयो, र जति जति मान्छेहरू सहरतिर बस्छन् त्यति त्यति मान्छेहरू, मान्छेले मान्छेलाई वास्ता नगर्ने, मान्छेले मान्छेलाई उपेक्षा गर्ने, या त हमलाई गर्ने या त चाहिँ प्रेम गर्ने, दुईवटा। अब प्रेम पनि उसको प्रेम कामुक प्रेम हो, यो दुई बाहेक तीन कुरा देखिँदैन। त्यसैले कुनै चाहिँ कविले लेखेका थिए आधुनिक मान्छे दुई कुरा मात्रै गर्न जान्छन्, आधुनिक मान्छे या त विचार गर्छन् या त बेविचार गर्छन्, यो दुई बाहेक तीन कुरा आउँदैन उनीहरूलाई भनेर व्यङ्ग गरेको कुरा कता कता मिल्दोजुल्दो देखिन्छ। खैर, मनोवैज्ञानिकहरूले यो सहरमा बस्ने मान्छेहरूको मनोविज्ञानलाई बुझ्ने प्रयास गर्दा गर्दै यही कुरा, यही पोइन्टमा आए कि यिनीहरू सहरमा बस्दा किन भयभीत हुन्छन् त भन्नाले सहरमा नै भिड, सहरमा नै घरै पनि हेर्नुहोस् टाँसी टाँसी बनाउँछन्, मान्छे पनि टाँसी टाँसी हिँड्न बाध्य हुन्छ सहरमा। त्यसकारण सहरमा यो टेरिटोरी रक्षा गर्नै गाह्रो छ। टेरिटोरी, आफ्नो टेरिटोरी रक्षा हुँदैन सहरमा, साह्रै गाह्रो छ। र यो टेरिटोरी चाहिँ रक्षा गर्न गाह्रो भएको कारणले गर्दा मान्छेहरू यहाँ बढी भयभीत हुन्छन्। याद राख्नुहोस्, मान्छे किन सहरमा अपराधमा लिप्त हुन्छन्, किन मान्छेहरू खुँखार बन्छन् भन्नाले मान्छेहरूको टेरिटोरी समाप्त हुँदै गयो सहरमा। त्यसकारण सहरीकरण भनेको अपराधीकरणको मूल विषयवस्तु बन्न जान्छ। याद राख्नुहोस्, ठुलो ठुलो सहर बन्नु भनेको ठुलो ठुलो अपराधको भूमिका बन्नुको कारण के त भन्नाले सहर भन्न साथ नै त्यहाँ पर्सनल जुन घेरा छ त्यो घेरा समाप्त हुँदै जान्छ, पर्सनल टेरिटोरी बारम्बार समाप्त हुँदै जान्छ। जस्तै अहिले हामी यो सहरकै कारणले बसेको हो यसरी। यदि हामी गाउँमा कुनै ठाउँमा भइदिएको भए खुला ठाउँ हुन्थ्यो र खुला ठाउँमा जसरी पनि अलि स्पेस चाहिँ छोडेर आफ्नो टेरिटोरीलाई बचाएर बस्न मिल्थ्यो, तर सहरमा त्यस्तरी चाहिँ पाउन गाह्रो भइसकेको छ। यसैले हरेक मान्छे सहरमा भयभीत हुन्छ, हरेक मान्छे सहरमा पीडित हुन्छ। यसको एक्सपेरिमेन्ट गर्दै गए, यसको परीक्षण गर्दै गए, यसमाथि यसको फिजियोलोजी, यसको साइकोलोजी र यसको सम्पूर्ण पक्षलाई केलाउने क्रममा अमेरिकन साइन्टिस्टहरू लागे। किन साँच्चै मान्छेहरू सहरमा बेइमान छन्, भयभीत हुन्छन्, रक्सीको खपत बढी हुन्छ, स्मोकको खपत बढी हुन्छ, मान्छे किन बेवकुफ हुन्छन् सहरमा भन्ने चारैतिरबाट खोज्दै जाँदा एउटा कुरा चाहिँ उनीहरूले पाएको त भन्नाले 6 इन्चदेखि 18 इन्चको यो टेरिटोरीमा कोही मान्छे आउन साथ तपाईँको एड्रिनल ग्ल्यान्डबाट एड्रिनलिन भन्ने हर्मोन रिलिज हुन्छ। एड्रिनल ग्ल्यान्डबाट एड्रिनलिन रिलिज हुन साथ त्यो एड्रिनलिनको काम नै के त भन्नाले फाइट अर फ्लाइट सिन्ड्रोम यो लक्षण देखाइदिनु। त्यसो भनेको अलिकति चाहिँ एड्रिनलिन रगतमा मिसिना साथ जोस पनि आउने, कता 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 जोस आए जस्तो हुने, जोस आउने, भोक मर्ने,
आँखा ठुल्ठुलो हुने एकदमै चाहिँ। त्यसकारण एकचोटि विचार गर्नुहोस्, हामी जब कोही मान्छेको अगाडि यसरी बस्नै पर्यो भने त्यो टेरिटोरी काटिनासाथ हाम्रो आँखै ठुलो हुन्छ। अघिसम्म यसरी बसेको मान्छे आँखा ठुल्ठुलो, किन भन्नाले त्यो एड्रिनलिन रस हुनासाथ नै आँखा ठुलो भएर जाने, एकछिनको लागि चाहिँ भोक मर्ने, अनि रगत सम्पूर्ण यो शरीरको रगत गएर चाहिँ बढी फास्ट चाहिँ परिभ्रमण गर्ने, रक्त सञ्चार बढी फास्ट हुने, श्वासको गति अलिकति छिटो हुने, जसको कारणले गर्दा तपाईँको मनको शान्ति खत्तम हुने, मन अशान्त भइदिने। किन भन्नाले यो अवस्थामा शक्ति उत्पादन हुन्छ, र शक्ति उत्पादन भनेको कि शक्ति चाहिँ लड्नलाई प्रयोग गरिन्छ कि शक्ति भाग्नलाई प्रयोग गरिन्छ। भाग्नलाई अथवा लड्नलाई, भिड्नलाई अथवा चाहिँ भाग्नलाई, दुई मध्ये एउटा अवस्थामा शक्तिको प्रयोग हुन्छ। त्यो शक्ति ल्याउने हर्मोन रिलिज भइसक्यो। त्यसकारण मान्छे भिडभाडमा बस्न साथ नै भयभीत हुनुको कारण नै कि उनीहरूको अब एड्रिनलिन बढी चलेको छ, उनीहरूको एड्रिनल ग्ल्यान्ड बढी एक्टिभ भएको छ, जसको कारणले गर्दा उसलाई रिल्याक्स हुँदैन। रिल्याक्स नभएपछि विभिन्न किसिमबाट त्यसबाट बच्न खोजिन्छ। चुरोट सल्काएर या रक्सी या कफी, कुनै न कुनै माध्यमबाट मान्छे भाग्न खोज्छ। याद राख्नुहोस्, यसलाई माध्यम खोज्ने हो उसले। उसले एउटा कुरा पक्का पक्की बुझ्नुस् कि यो सम्पूर्ण मानव जातिको पीडाको पछाडि हामीले यो घर टाँसी जग्गा मिची घर बनाउने प्रणाली र सहरमै एकै ठाउँमा एकत्रित हुने प्रणालीको दोष देखिएको कारणले गर्दा पनि एउटा प्रश्न त उठिहाल्छ, अब यसको व्यवस्थापन कसले गर्ने? नत्र त मानव जाति अशान्त हुँदैछ, खुखुवार हुँदैछ, रक्सी चुरोटको खपत बढ्दैछ, डिप्रेसनको संख्या बढ्दैछ, घर घरमा रोग आउँदैछ। स्वाभाविक, किन भन्नाले नेगेटिभ फिलिङ त सहरमा आउने मोर चान्सेस। यो त साइन्टिफिकल्ली प्रुभ भयो। किन भन्नाले यहाँ टेरिटोरी कम छ भनेपछि बचाउने कसले मानव जातिलाई? किन भन्नाले मानव जातिको एउटा गलत मनोविज्ञान के भइसकेको छ भन्नाले सहरमा आएर बस्नु भनेको आफूलाई चाहिँ बडो सभ्य ठान्नु। सहरमा आएर बस्नु, काठमाडौँमा एउटा जग्गा भइदियो भने ऊ आफूलाई धन्य ठान्छ। किन भन्नाले ऊ अब बर्बादी सुरु भयो। अनि त्यो बर्बादी जुन दिनबाट सुरु भयो, ऊ ढुक्क हुन्छ, खै या रक्सी चला, खै दुई चारवटा अहिले महँगै चुरोट पिउँ न, काठमाडौँमा घर जो बनाउनु पाएँ। त्यो एउटा मनोविज्ञान मान्छेमा चाहिँ देखा परेको छ। अब यो टेरिटोरी मिच्नुको परिणाम कतिसम्म खतरनाक हुँदो रहेछ एकचोटि त्यसमा पनि जाउँ। अहिलेसम्म हामीले यो मानसिक द्वन्द्व, मानसिक समस्या, जोइपोइको बिचमा कहिल्यै कुरा नमिल्नु, जहिले पनि छोरा बाउको बिचमा चाहिँ टाढा टाढा हुनु, सबै कारणमा एउटा टेरिटोरी मिच्नु पनि कारण हो, सहरीकरण हुनु हो भन्ने कुरा त मैले भनिहालेँ तपाईलाई। अब एउटा अर्को पनि परिणाम हेर्नुहोस्, यो कतिसम्म खतरनाक हुन्छ। अमेरिकामा एउटा आइल्यान्ड छ जसलाई जेम्स आइल्यान्ड भनिन्छ। जेम्स आइल्यान्ड भनेको उनीहरूले जनावरलाई प्रिजर्भ गरेको आइल्यान्ड हो, खासै गरेर मृगहरूलाई। किनभने मृग प्रजातिलाई सुरक्षा दिन साह्रै गाह्रो हुन्छ यदि चाहिँ त्यहाँ शेर बाघ भइदियो भने अथवा हिंस्रक प्राणी भइदियो भने। त्यसकारण मृग जातिलाई बढाउनको लागि, प्रिजर्भेसन गर्नको लागि उनीहरूले जेम्स आइल्यान्डमा राम्रो व्यवस्था गरे, जहाँ कि बाघ, चितुवा, भालु जस्ता खतरनाक जनावर चाहिँ नराख्ने त्यो आइल्यान्डमा, अनि मृग र मृगलाई नमार्ने खालका जातिहरू राख्ने भनेपछि त्यहाँ सुरक्षाको पूर्ण व्यवस्था छ। त्यो टेरिटोरीमा अथवा त्यो आइल्यान्डमा बढ्दै गयो मृगको संख्या। किन भन्नाले तिनीहरूलाई मार्ने कोही प्रजाति अरू रहेनन्, प्रिडेटर्सहरू रहेनन्। नरहेपछि बिल्कुलै त्यसको संख्या बढ्दै गयो, ऱ्यापिडली बढ्दै गयो मृगहरूको संख्या। तर अचानक एक दिन के देखियो त भन्नाले मृगहरू धराधर मर्न थाले। अब अमेरिकन साइन्टिस्टहरूसँग त हरेक साधन छन्, त्यो साधनलाई उपयोग गरेर कारण खोज्न थाले। किन
किन भन्नाले धराधर मर्नुको कारण त एउटै मात्र हुन सक्छ, खान नपाएर। त्यहाँ खाना प्रशस्तै थियो, चरण प्रशस्तै थियो, त्यसकारण चाहिँ खान नपाएर त हुँदै होइन, त्यो पनि बुझ्यो। अब खान नपाएर यदि मर्दैनन्, खान नपाएर मरेको होइनन् भने अरू कारण के होला, त्यो पनि खोज गरे। त्यो खोज्दै जाँदा उनीहरूले अर्कोमा शङ्का लगाएको के त भन्नाले इन्फेक्सन, जस्तै इन्फेक्सनको कारणले, रोगको कारणले गर्दा, महामारीको कारणले गर्दा पनि मर्छन्, त्यो त सामान्य कुरा हो। अब यो इन्फेक्सनको कारणले मरेको हो कि होइन भनेर टेस्ट गर्दा त्यो पनि होइन। लजा भोकमरीको कारणले मरेन, इन्फेक्सनको कारणले मरेन। अब अर्को एउटा कारण हुनसक्छ, भएको कारणले पनि मर्न सक्छ, अज्ञात भएको कारणले गर्दा। त्यो भएको वातावरण त्यहाँ छँदै थिएन भनेसिन् त्यो आइल्यान्डमा धराधर मर्दै जानुको कारण के होला त भन्ने कुरा उनीहरूको टाउको दुखाइको विषय बन्यो। किन भन्नाले कारण बिना कारण त त्यत्रो ठुलो आइल्यान्डको त्यत्रो ठुलो बथानका बथान कसरी मर्छन् यिनीहरू? यो एउटा वैज्ञानिकहरूको लागि चुनौतीको रूपमा अगाडि आयो र अन्ततः वैज्ञानिकहरूले एउटा अनौठो कुरा पत्ता लगाए। अनौठो कुरा के नौठो? अनौठो। किनभने उनीहरूले भोगेको पीडा हामीले पनि जो भोग्दैछौँ, त्यसकारण यो के नौठो भन्नुको कारण त्यो हो। किन भन्नाले यसलाई अन्डरलाइन गरेको, लेख्दाखेरि त अन्डरलाइन बोल्ड टाइप गर्न मिल्छ, अब भन्दाखेरि पनि त केही गर्नु पर्यो। कारण के भनी पत्ता लगाउँदा त्यो आइल्यान्डमा, जेम्स आइल्यान्डमा मृगहरू ऱ्यापिडली बढ्दै गएपछि टेरिटोरी समाप्त हुँदै गयो। बिस्तार बिस्तारै चाहिँ टेरिटोरी कम हुँदै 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 गएपछि एक आपसमा चाहिँ उनीहरू बस्नको लागि बठान बठानमा त हिँड्छन् नि उनीहरू, ग्रेगोरियन्स जो भनिन्छ उनीहरूलाई। तर त्यस्तो बठानै पनि धेरै भएपछि बठान र बठान बीचको एउटा टेरिटोरी चाहिँ ग्याप भयो, टेरिटोरी समाप्त हुँदै गए। यानि उनीहरूको अन्तरङ्ग क्षेत्र साँगुरो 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 हुँदै गए र त्यसरी लामो समयसम्म बस्नु पर्दा, लामो समयसम्म उनीहरू एउटै ठाउँमा कोची कोची बस्नु पर्दाखेरि एड्रिनल ग्ल्यान्ड ज्यादा सक्रिय भयो। एड्रिनल ग्ल्यान्ड ज्यादा सक्रिय भएपछि मान्छेमा त तनाव हुन्छ नै, जनावरमा पनि तनाव हुन्छ। तनावको मतलब त्यहाँ भय, जहिले पनि भयभीत हुनु, भित्रैबाट चाहिँ भयभीत हुनु, डर, जहिले पनि अज्ञात डर बनिरहनु, जो बाहिरबाट त देखिँदै देखिएन त्यहाँ, तर भित्रबाट एड्रिनल ग्ल्यान्ड रस भएको कारणले गर्दा उनीहरूकै आफ्नै एड्रिनलको कारणले धराधर कमजोरहरू मर्न थाले। बस यो मानव जातिको लागि साह्रै ठुलो चाहिँ सन्देश हो। किन भन्नाले अहिले मानव जातिले सहरीकरणको नाउँमा जुन ठेलम ठेल गरेर बाँच्ने एउटा परम्परा बनायो, त्यही हो सम्पूर्ण समस्याको जड भन्ने पनि एक जमातले भने। अब यसमा म अलिकति अर्को पक्ष पनि थप्न चाहन्छु। त्यो वैज्ञानिकहरूको निष्कर्ष कि मान्छे यसरी एक ठाउँमा चाहिँ भिड चाहिँ बस्नु भएन। त्यसै ठुला ठुला शिक्षाविदहरूले पनि सुझाव दिएका छन्, ठुलो ठुलो कलेज स्कुल बनाउनु हुँदैन। किन भन्नाले त्यसरी बनाउँदाखेरि विद्यार्थीहरू जहिले पनि भयभीत हुन्छन्, त्यसकारण त ठुला स्कुलका ठुला विद्यार्थीहरूले ठुलै टिचरलाई मुक्का देखाएर हिँड्छन्। त्यहाँ जम्मै ठुलो ठुलो स्कुल, ठुलो विद्यार्थी, ठुलो मुक्का, ठुलो समस्या। त्यसैले यो एउटा परिपाटी जारी रह्यो। त्यसकारण एउटा कुरा यसबाट हामीले सिकौँ कि मान्छे र अर्को मान्छे, एक मान्छे र अर्को मान्छेको बीचमा सधैँ एउटा स्पेस हुनुपर्छ। त्यो स्पेस, आफ्नो स्पेस आफूले जोगाउनु पर्छ र त्यो स्पेस मिच्ने प्रणाली धेरै लामो समयसम्म भयो भने त्यसबाट समस्या आउँछ। अब यसको अर्को कुरोको अर्को चुरो पनि छ, यहाँ कुरोको अर्को पाटो पनि छ। यहाँ
हाम्रो अतिथिजी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। टेरिटोरीको कुरा गरेँ, अब यसको अलिकति मनोवैज्ञानिक पक्षतिर जान्छौँ। 6 देखि 18 इन्चको टेरिटोरी, त्यो मान्छेको अन्तरङ्ग क्षेत्र, र त्यो क्षेत्र मिचिनाले मान्छेमा हिंसा कसरी फैलिन्छ त्यसको मैले केमिस्ट्री बताएँ यहाँहरूलाई। अब त्यही पाटोको मनोवैज्ञानिक पक्ष पनि भन्छु। मान्छेको सबभन्दा ठुलो खुबी भनेको उसँग बुद्धि छ, उसँग विवेक छ। त्यो बुद्धि र विवेक भएको कारणले गर्दा प्रकृतिमा अन्य जनावरलाई जुन कुरा लागू हुन्छ त्यो कुरा उसले एल्टर्ड गर्न सकिन्छ, यानी चेन्ज गर्न सक्छ। त्यही हो मान्छेको ठुलो खुबी। मान्छेको सबभन्दा ठुलो खुबी भनेको जुन कुरा जनावरहरूलाई चोइसै हुँदैन त्यो कुरा मान्छेमा चोइस हुन्छ। जस्तै जेम्स आइल्यान्ड अमेरिकाको कुरा गरेँ मैले, जहाँ टेरिटोरी मिचिएको कारणले गर्दा उनीहरूको एड्रिनल ग्ल्यान्डबाट एड्रिनलिन बढी रस भयो र उनीहरू मरे, भयभीत भए धेरै लामो समयसम्म, परिणामस्वरूप मरे। तर मान्छेको जीवनमा यो घटना लागू हुनु र नहुनु भनेको उसको चोइसमा निर्भर हुन्छ। त्यसकारण यो खुसीको खबर हो। हामी जम्मै मानव जातिलाई खुसीको खबर के त भन्नाले जुन कुरा जनावरहरूको लागि बाध्यता बन्छ मान्छेको लागि त्यो चुनाव बन्छ, मान्छेको लागि त्यो चोइस बन्छ। अब मान्छेले चोइस गर्न जानेन, चुज गर्न जानेन, उसको चोइसै गलत भयो भने जनावरले भन्दा बेसी दुःख पाइन्छ। फेरि त्यो पक्का पक्की मान्छेले चुनाव गर्दा गलत चुनाव गर्यो, मान्छेले गलत कुरालाई रोज्यो भने जनावरले पाएको दुःख भन्दा ज्यादा उसले दुःख पाउँछ। यसकारण अब हामी यहाँ भिडभाडमा छौँ। मैले हरेक मान्छेको पर्सनल टेरिटोरीको कुरा गर्दा 6 देखि 18 इन्च भने त्यो त ग्याप भयो। यतिकैमा ओहो ममा पनि अब भए जन्मिने हो कि, ममा पनि एड्रिनल ग्ल्यान्ड बढी रस हुने हो कि भनेर तपाईँहरू भयभीत हुनु पर्दैन। किन भन्नाले मानव जातिमा बुद्धि र विवेक भएको कारणले ब्रेनले यदि पोजिटिभ सूचना दियो, यदि ब्रेनले पोजिटिभ सूचना दियो, सूचना यो दियो कि जति जति नजिक बसिन्छ त्यति त्यति मलाई आनन्द आउँछ भनेर सूचना दियो भने फेरि त्यही हुन्छ। ब्रेन भनेको इन्फर्मेसन भनेको जादुको काम गर्छ। त्यो इन्फर्मेसन जनावरले गर्न सक्दैन बिचरा। किन भन्नाले त्यो गर्नको लागि ल्याङ्ग्वेज जो चाहिन्छ, भाषा जो चाहिन्छ, त्यो भाषा नभएको कारणले गर्दा उनीहरूले एल्टर्ड गर्न सकिँदैन। त्यसकारण भाषा र शब्दभन्दा ठुलो मानव जातिको लागि केही पनि कुरा छैन। त्यसैले हाम्रो शास्त्रमा भनेको छ शब्द ब्रह्म रे। शब्दलाई ब्रह्म किन भनियो त भन्नाले त्यो शब्दले प्रकृतिको तर्फबाट दिएको रियालिटीलाई चेन्ज गर्न सक्छ। याद राख्नुस्, परिस्थितिले ल्याएको पीडालाई शब्दको ठीक प्रयोगबाट उल्टाइदिन सकिन्छ। पुनः एकपल्ट आम जनताले के सोचेको हुन्छ भने परिस्थिति नै ठीक छैन। नो, परिस्थिति ठीक नभएको होइन, तेरो मनस्थिति ठीक छैन र त गलत परिस्थिति देख्छस् त। याद राख्नुस्, किन भन्नाले बाहिरको सम्पूर्ण परिस्थिति जस्ताको तस्ता झेल्ने जातिको नाउँ जनावर हो। यदि कोही मान्छेले पनि परिस्थितिलाई दोष दियो भने यो मान्छेले शरीर पाएर बुद्धि जनावरको पाए भनेर बुझ्नुस्। जो मान्छेले परिस्थिति र परिवेशलाई दोष दिएर हिँड्छन् उनीहरू अझै मान्छे हुन बाँकी छन्। बुझ्नुस्, मान्छे भएको छैन। आकार प्रकारमा मान्छे भए, आकार प्रकारमा, तर यो चिम्पान्जी हो। यो याद राख्नु, मान्छेले गरे जस्तै गर्छन् बाँदरले पनि। त्यसकारण बाँदरलाई संस्कृतमा वानर, संस्कृतमा वानर भनेको मतलब यो नर पनि हुन सक्छ वा जनावर पनि हुन सक्छ।
बानरले हामीलाई झुक्याउँछ बा। कतिपय बाँदर मान्छे जस्ता पनि हुन्छन् दुनियाँमा, कतिपय मान्छे बाँदर जस्ता पनि हुन्छ। त्यसकारण बाँदरलाई हामी बाँदर भन्छौँ, बन्दर भन्छौँ, तर वानर बडो ठिक शब्द लाग्छ मलाई। वानर, नर भनेको मान्छे, यो नर पनि हुन सक्छ, वा जनावर पनि हुन सक्छ। हामी जम्मै वानरबाट विकास भएकाहरू, त्यसकारण हामी पनि महावानर हौँ। उनीहरूभन्दा त विकास भयो, त्यसकारण यहाँ एउटा शब्द थप्नु पर्यो, प्रत्यय जोड्नु पर्यो। वानर, महावानर, हामी महावानर। त्यसकारण यो धरतीमा महावानरहरू जुन छन् नि हामीहरू यहाँ जम्मा भएका, अब नरमा जाने कि वा जनावरमा पशुमा जाने हाम्रो चुनाव हो। वा नर वा पशु जाने कता, त्यो चुनाव मानव जातिको हुन्छ। त्यसकारण हामीले जस्तो सुकै हालत र परिस्थितिमा बाँच्दा पनि इन्फर्मेसन, मानव मस्तिष्कले पोजिटिभ इन्फर्मेसन सिर्जना गर्न सकिरह्यो भने त्यो इन्फर्मेसनबाट केमिकल, जुन केमिकल एड्रेनलिन अघि आइरहेको थियो भिडभाडमा बस्दा, त्यो एड्रेनलिनलाई ठ्याक्कै काट्न सक्छ। त्यसकारण मान्छेको जीवन बडो अनमोल जीवन छ, किन भन्नाले त्यहाँ चुनाव छ। याद राख्नुहोस्, चुनाव नभएपछि राजनीतिक व्यवस्था पनि निरङ्कुश बन्छन्, त्यो तपाईँलाई थाहा हो। राजनीतिक व्यवस्था पनि निरङ्कुश किन बन्छ? त्यहाँ चुनाव हटायो भने निरङ्कुश। त्यस्तै जीवन पनि चुनाव झिक्दिनुहोस्, जीवनमा चोइस झिक्दिनुहोस्, हामी तुरन्त जनावर बन्छौँ। किन भन्नाले पशुको जीवनमा चोइस हुँदैन। जस्तै पानी पर्यो, पानीमा रुजेर बसे हिँ गरेर, तपाईँले देख्नु भएको छ चराले छाता ओरेर हिँडेको, दे कान्ट डु इट। अब बाँदर हेर्न जानुहोस् त्यहाँ पशुपतिमा, पानी पर्छ त्यही रुखमा बसेर बस्छन्। भिगी हुई बिल्ली भन्छ नि, मुसा, अनि यो भिगी हुई बिल्ली यानि बिरालो, भिजेपछि रुजेपछि उनीहरू खत्तम हुन्छन्। किनभने तिनीहरूको जीवनमा चोइस कम छ अथवा छँदै छैन, या त साह्रै थोरै चोइस, या त छँदै छैन। तर मान्छेको जीवनको कुरो गर्ने हो भने चोइस बाहेक केही पनि छैन। त्यसकारण मान्छेको जीवनको सबभन्दा ठुलो धन भनेको उसकै मन हो। किन भन्नाले त्यो मनले चोइस गर्न सक्छ, चुज गर्न सक्छ। चोइस इज योर्स। यदि हामीले आफूलाई उठाउने चोइस गर्यौँ भने, चुज गर्यौँ भने, त्यो चोइसले हामीलाई उठाइदिन्छ। बर्बाद हुने चोइस गर्यौँ भने हामी बर्बाद हुन्छौँ। चोइस हाम्रै हो। हामी जसरी पनि जीवनलाई चोइसकै आधारमा बुझ्न सक्छौँ। यसकारण एउटा कुरा, यो परिस्थितिले ल्याएको पीडाबाट मान्छे पीडित हुनु पर्दैन। मनस्थितिले ल्याएको पीडाबाट पीडित भयो भने उसलाई बचाउने यो धरतीमा कोही पनि छैन। याद राख्नुहोस्, परिस्थितिले ल्याएको पीडाबाट जोगिनको लागि उसको मन छ, मनस्थिति छ, तर मनस्थितिले नै पीडा दियो भने उसलाई बचाउने यो धरतीमा कोही पनि माइका लाल छैन। सबै उसको लागि काल, माइका लाल कोही पनि हुँदैन। त्यसकारण सबभन्दा ठुलो मनस्थिति नै हो। यसैले गीतामा मनस्थितिको बारेमा नै भगवान श्रीकृष्णको वचन छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मान्छेको बन्धन र मुक्तिको कारण मन नै हो। अब यसलाई अघिको प्रसङ्गलाई म्याच गर्नको लागि, तुलना गर्नको लागि म एउटा कथा जोड्न चाहन्छु। यो भिडभाडसँगै जोडिएको कथा हो। एकजना मान्छे तुफान चलेको बेलामा ओठ खोज्दै थिए। तुफान चल्यो, पानी बर्स्यो, असिना बर्स्यो। अब त असिना र पानी चट्याङको कारणले मर्न सक्छ यो मान्छे। त्यसकारण उसले आफूलाई सुरक्षित ठाउँ, सेफ ल्यान्डिङको लागि यताउता हेर्दै थिए। त्यत्तिकैमा उनले एउटा झोपडी देखेछ। त्यो झोपडी सानो झोपडी, अनि त्यहाँ गएर उसले ठोकेछ, नक गरेछ। झोपडी खोलियो। खोल्न साथ एउटा दाढी पालेको साधु त्यहाँ सुतिरहेको देखेछ।
सुत्ने उसको ठाउँ ऊ पल्टिरहेको अवस्थामा थियो, उसको बिछौनाले देखाइरहेको थियो, ऊ चाहिँ सुतिरहेको थियो। त्यतिकैमा त्यो नक गर्ने मान्छे शर्माएछ, लजाएछ, हेत्तेरी यो साधुलाई के दुःख दिने, किन भन्नाले 6 फिटको जम्मा 6 फिटको कोठा, 6 फिटमा त एकजना मात्रै मान्छे पल्टन सक्छ। त्यसकारण उसले सरी है, माफ गर्नुहोस्, म वोट खोज्नलाई आएको, तर तपाईँ कहाँ ठाउँ नै छैन रहेछ, म अर्कै ठाउँमा जान्छु भनेर जान खोज्दा साधुले हात समातेर भने, भाइ आइ नै सक्नु भएको भए जाने किन? जुन कोठामा एकजना मान्छे पल्टन मिल्छ त्यो कोठामा 2 जना त बस्न मिल्छ नि। त्यसै आऊ बसौँ हामी 2 जना। टेरिटोरीको हिसाबले त्यहाँ टेरिटोरी थिएन, तर उसको मनस्थितिको कारणले गर्दा, प्रेमको कारणले गर्दा, करुणाको, अझ प्रेम भन्दा मास्लो कुरा करुणाको कारणले गर्दा त्यहाँ टेरिटोरी बन्यो। जुन कोठामा 2 जना मान्छे, 1 जना मान्छे पल्टन मिल्छ त्यहाँ 2 जना त मजाले बस्न मिल्छ। त्यतिकैमा उनीहरू सेफ, आफूलाई सुरक्षित ठानेर बसेका के थिए। फेरि अर्को मान्छेले चाहिँ नक गरेछ, फेरि अर्को मान्छे ढोका खोले। यसरी हेर्दाखेरि 2 मान्छे चाहिँ कसिएर बसिरहेको थियो। मिलेन यो कुरा, एत्तेरी सरी है, म अर्कै ठाउँमा जान्छु, म वोट खोज्न आएको भनेर भनेछन्। त्यतिकैमा चाहिँ साधुले उसको पनि हात समाउँछ र भन्छ, महोदय जुन कोठामा 2 जना मान्छे बस्न मिल्छ त्यो कोठामा 3 जना उभिन मिल्छ, आउनुहोस् तपाईँ पनि। हेर्नुहोस् है, मान्छेको जीवन भनेको चुनाव हो। यदि त्यसको ठाउँमा त्यो गोठ भइदिएको भए गाईले भन्ला आउनुहोस् 2 जना बसौँ भन्ला, 3 जना आयो भने उभियौँ भन्ला, भन्दैन, किनभने उनीहरूको जीवनमा चुनाव हुँदैन। त्यसैले मान्छेको जीवनमा चुनाव हुन्छ। मान्छे रिसाउँदाखेरि पनि चोइसको प्रयोग गर्न सक्छन्। जस्तै एउटा उदाहरण पेश गर्छु, एउटा जोकबाट, चुटकुलाबाट। एउटा मान्छे, साह्रै मोटो मान्छे ट्रेनमा पल्टिरहेको थियो। ट्रेनमा मान्छे पल्टिनुको लागि त होइन, बस्नको लागि हो दिउँसो, कि चाहिँ पल्टनी नै टायरमा गएर बस्नु पर्यो। त्यसमा होइन कि सिटमा लम्पसार गरेर सुतिरहेको, पल्टिरहेको देखेछ। अनि अर्को चाहिँ सिकुटे मान्छे चाहिँ पसेछ। यसरी हेर्छ, सिट जम्मै ओगटेर त्यो मोटो मान्छे पल्टिरहेको देखेछ। देख्न साथ उसलाई रिस उठेछ। रिसको झोंकमा भनिहालेछ, यार यो ट्रेन के हात्तीहरू सुत्नको लागि बनाएको हो? अब मोटो मान्छे भएकोले हात्तीहरू के सुत्नको लागि बनाएको हो यो सिट भन्छ उसले। त्यत्तिकैमा ऊ बिस्तारै बसेर त्यो मान्छेले के भन्छ, हैन हजुर गधा पनि बस्न सकिन्छ, आउनुहोस् भन्छ। यहाँ गधाको लागि पनि ठाउँ छ। अतः मान्छेसँग चुनाव छ, चोइस छ। ऊ पल्टिएको भए बस्न मिल्छ, बसेको भए उठ्न मिल्छ। नमिल्ने भनेको उसको मन मात्रै हो। मन मिलेन भने दुनियाँमा केही पनि मिल्दैन, सकेको। त पहिलो चरण सदा झैं उहाँलाई हामीले यहाँ आमन्त्रण गरेका छौं र उहाँले हाम्रो पुस्तक विमोचन गरी र आफ्नो मन्तव्य पेश गर्नुहुनेछ र त्यसपछि हाम्रो कार्यक्रम पुनः चालू हुनेछ। र त्योभन्दा पहिला उहाँको बारेमा परिचय, उहाँको बारेमा केही कुरा भनिदिनको लागि माइक म हस्तान्तरण गर्दैछु। सम्पूर्ण मित्रहरूमा हार्दिक अनुग्रहमय अभिवादन चढाउँदैछु। आजको यस दिनमा हामीले हाम्रा सामु यो हाम्रो नेपालका आदिकवि भानुभक्त आचार्यजीका नाति पुस्ताका हुनुहुन्छ भने उहाँको जन्म चुली रङ्गा तनहुँ जिल्लामा भएको हो र हाल उहाँ महाराजगञ्जमा हुनुहुन्छ। र उहाँ हाम्रो पूर्व संसदीय व्यवस्था मन्त्रीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू तथा पूर्व प्रवक्ता पनि हुनुहुन्छ।
र नेपाली विषयमा उहाँले एमएमा प्रथम श्रेणीमा प्रथम हासिल गर्नुभएर मेडल पनि प्राप्त गर्नुभएको छ भने हाल पनि उहाँ अध्यापन व्यवसायमै लागिराख्नु भएको छ। उहाँ जस्तो महान व्यक्तित्व बुद्धिजीवीलाई पाएर हामी साह्रै गौरवान्वित भएका छौँ यस मनोक्रान्ति अभियानका सम्पूर्ण मित्रहरू। र अब हामी विकास आनन्दज्यू र उपस्थित सम्पूर्ण मित्र, आज यो विशेष उपस्थितिमा म सामेल हुने जुन मौका मलाई प्राप्त भएको छ र सँगसँगै अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी पनि मलाई प्रदान गरिएको छ। त्यसका निमित्त म कृतज्ञ छु सबैप्रति र विशेष गरी योगी विकास आनन्दज्यूप्रति। आज सार्वजनिक गरिएको पुस्तकको नाम तपाईँहरूले सुनिसक्नु भएको छ, सपना। सपनाका बारेमा हामीलाई केही न केही थाहा छ। सपना हामी देख्छौँ पनि, तर सपना किन देखिन्छ र किन सपनाहरू विभिन्न प्रकारका हुन्छन्। जसरी हाम्रो जीवनको व्यवहार विभिन्न प्रकारको छ, त्यसै गरी सपना पनि किन विभिन्न प्रकारको हुन्छ। जुन सपनामा हामी प्रत्यक्ष रूपमा कसैलाई भेट्दैनौँ, कहीँ हामी शारीरिक रूपमा पुगेका हुँदैनौँ, एउटै ठाउँमा बसिरहेका हुन्छौँ, तैपनि हामीले विविध ढङ्गबाट सपना हामी किन देख्छौँ र त्यो सपनालाई हामीले कहिले राम्रो सपना भन्छौँ, कहिले नराम्रो सपना भन्छौँ। त्यसको कारण के हो? सपनालाई राम्रो बनाउन कसरी सकिन्छ, त्यो हाम्रो नियन्त्रणमा छ कि छैन, त्यो हाम्रो बसमा छ कि छैन, र त्यसलाई बसमा राख्न सक्ने कुनै उपायहरू छन् कि छैन। किनभने हामी सपनामा रमेर हुँदैन, विपनालाई बेहोर्नुपर्छ भनेर हामी सामान्यतया सुन्छौँ व्यवहारमा। सपना देखेर मात्रै हुँदैन, विपनामा प्राप्त गर्न सक्नुपर्छ पनि भन्छौँ हामी। यी सबै कुराहरू भन्दाखेरि सपना कुनै काम लाग्ने चिज होइन र त्यो हाम्रो लागि उपयोगी छैन भन्ने जस्तो पनि हामीलाई लाग्छ। तर सपना पनि हाम्रा लागि उपयोगी कसरी बनाउन सकिन्छ, कसरी त्यो उपयोगी हुन्छ, कसरी हाम्रो जीवनका निमित्त त्यसले काम गर्छ र कसरी त्यसले हामीलाई जीवनलाई अगाडि बढाउनका निमित्त पनि सहयोग पुर्याउँछ भन्ने यावत कुराहरूका बारेमा संक्षिप्त रूपमा तर अत्यन्तै प्रभावकारी ढङ्गबाट र सँगसँगै वैज्ञानिक आधारहरू सहित प्रस्तुत गरेर तयार गरिएको यो पुस्तिका छ। र त्यसैले म यस पुस्तिका सार्वजनिक गर्ने अवसर प्राप्त गर्दा मैले आफूलाई गौरवान्वित पनि अनुभव गरेको छु। खास गरी तपाईहरुको बीचमा यो सार्वजनिक भएको छ र हाम्रो अगाडि योगी विकास आनन्दजी हुनुहुन्छ र उहाँले संसारलाई बदल्नु छ, तर प्रारम्भ अर्थात् सुरु आफैबाट गर्नु छ भन्ने जुन उद्देश्यका साथ यी सम्पूर्ण प्रयत्नहरू गरिरहनु भएको छ, त्यस निमित्त हामी सबै उहाँप्रति कृतज्ञ हुनुपर्छ। वास्तवमा संसारलाई हामीले बदल्नै पर्छ। हामी आज जुन संसारमा छौं, विभिन्न कारणले भविष्यसम्म हामी हाम्रो शरीर रहन सक्दैन। हामीले यसलाई हस्तान्तरण गरेरै जानुपर्छ नयाँ पुस्ताका लागि।
म यहाँ अहिले छु र म यहाँ अगाडि देखिरहेको छु, प्राय सबै नै जस्तो केहीलाई छोडेर सबै मभन्दा नयाँ पुस्ताका साथीहरू हुनुहुन्छ। त्यसैले मैले जे जति आर्जन गर्छु त्यो तपाईलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ र भोलि तपाईहरूले जे आर्जन गर्नुहुन्छ तपाईभन्दा अघिल्लो पुस्तालाई हस्तान्तरण गर्नु छ र त्यसैले संसारलाई त हामीले बदल्नै छ, कुनै पनि अर्थमा हामीले बदल्नै छ, त्यसको कुनै विकल्प छैन। अघि हामीले विकल्पका बारेमा, चुनावका बारेमा योगीजीको प्रवचन सुन्यौं, त्यो अत्यन्त मार्मिक थियो। तर कुनै यस्ता कुराहरू हुन्छन् जसका विकल्प हुँदैन। संसार परिवर्तन हुन्छ, यसको कुनै विकल्प छैन, त्यो हुन्छ। हामीले चाहे पनि परिवर्तन हुन्छ, हामीले नचाहे पनि परिवर्तन हुन्छ। तर खाली त्यो परिवर्तनलाई सजिलो बनाउने कि नबनाउने, त्यो परिवर्तनलाई सुखद बनाउने कि नबनाउने, त्यो परिवर्तनलाई शान्तिपूर्ण बनाउने कि नबनाउने, त्यति मात्रै कुरा। हामी त्यसमा चाहिँ हामी चोइस गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो छनौटमा छ। त्यसैले संसारमा कसैले हिंसाद्वारा परिवर्तन गर्छु पनि भनेको छ, त्यो पनि एउटा पद्धति हो। तर त्यो कति टिकाउ हुन्छ, त्यो कति हितकर हुन्छ, त्यसले कति अन्तरात्मामा छुन्छ, त्यो मात्रै अलग कुरा हो। हामी मनोक्रान्तिका सन्दर्भमा कुरा गरिरहेका छौँ। मनोक्रान्ति, मनमा नै हामीले क्रान्तिलाई उब्जाउन सक्यौँ भने हामीले कुनै हतियार लिनु पर्दैन। हतियारको बलमा हामीले गर्न खोजेको पनि परिवर्तन नै हो। तर यदि हामी मनमा नै परिवर्तन गर्न सक्यौँ भनेदेखि, त्यसका लागि प्रयत्न गर्न सक्यौँ भनेदेखि, त्यसका निमित्त हामीले आफ्नो ऊर्जालाई खर्च गर्न सक्यौँ भनेदेखि हामीले धेरै परिवर्तन गर्न सक्छौँ, हामीले संसारलाई बदल्न सक्छौँ। तर कुरो फेरि आउँछ, त्यो कहाँबाट प्रारम्भ गर्ने? संसारलाई परिवर्तन त गर्ने, तर त्यो कहाँबाट प्रारम्भ गर्ने? धेरै जसो मान्छे के चाहिरहेका छन् भने अरूबाट परिवर्तन होस्, म चाहिँ आफ्नो अवस्थामा यथावत रहँ, म चाहिँ आफ्नो यथास्थितिमा रहँ, तर परिवर्तन चाहिँ अरूबाट होस्। अनि त्यस परिवर्तनबाट आउने लाभको उपयोग चाहिँ मैले गर्न सकूँ। सायद धेरैको आकांक्षा यस्तो हुन्छ, तर यो सम्भव छैन। त त्यस किसिमबाट सोच्नेले संसारमा परिवर्तन पनि गर्न सक्दैन। परिवर्तनका लागि आफैबाट प्रारम्भ गर्नुपर्छ, आफैले प्रयत्न गर्नुपर्छ। यदि समाजलाई असल बनाउँछु भनेर मैले खोजेँ भने सबभन्दा पहिले म असल बन्नुपर्छ। तपाईहरू धेरैले योगी विकासानन्दजीको जीवनी त पढ्नुभएकै हुनुपर्छ। अहिले हाम्रो अगाडि उपस्थित हुनुहुन्छ, त्यसैले म उहाँको उदाहरण दिन खोजिरहेको छु। मैले पनि उहाँको जीवनी पढेको छु। उहाँको जीवनको बाल्यकाल र अहिलेको बाल्यकाललाई उहाँको बाल्यकाललाई हामीले बेहोरेनौँ, हामीले देखेनौँ, तर उहाँको जीवनीबाट हामीले त्यसलाई जानकारी पाउने क्षमता राख्छौँ र आज हाम्रो अगाडि उहाँ हुनुहुन्छ। र यो परिवर्तन गर्ने जुन प्रारम्भ हो त्यो उहाँले आफैमा प्रयोग गरेर सुरु गर्नुभयो र त्यसैले उहाँले संसारलाई बदल्नु छ, तर त्यसको प्रारम्भ आफैबाट सुरु गर्नु छ भन्ने कुरा यो कुनै कविता मात्रै होइन, कुनै यो लिखित मन्तव्य मात्रै होइन, त्यो एउटा व्यवहार सिद्ध कुरा हो भन्ने हामीलाई लाग्छ। र त्यसैले हामी हरेकले आफूलाई परिवर्तन गर्नका निमित्त तयार राख्नुपर्छ, अनि मात्रै हामी संसारलाई परिवर्तन गर्ने हैसियत प्राप्त गर्छौँ, क्षमता राख्छौँ भन्ने लाग्छ। र जहाँसम्म आजको कृतिको सपनाको कुरा छ, यसबारेमा तपाईँहरूले अब यसलाई अध्ययन गर्नुहुनेछ। यसभन्दा अगाडि पनि यसबारेमा तपाईँहरूले सुनेको हुनसक्छ, कुनै न कुनै सन्दर्भमा प्रवचनका माध्यमबाट जानकारीमा प्राप्त गरेको हुनुपर्छ। र त्यो नगरेका मित्रहरूले पनि यसलाई अध्ययन गर्नुहुनेछ। र यसबाट हाम्रो ऊर्जा, किनभने हामी जीवनमा 60 वर्ष बाँच्यौँ भने
लगभग हामी 25 वर्ष जति त हामी सुत्छौँ। हामीले सोच्दाखेरि बडो अनौठो लाग्छ। 60 वर्ष हामी बाँच्छौँ, तर करिब 25 वर्ष त हामी सुतेरै बिताइरहेका हुन्छौँ। तर सुतेको अवस्थामा पनि हामी केही सार्थक कामहरू गर्न सक्छौँ र त्यसलाई सार्थक उपलब्धिका निमित्त प्रयोग गर्न सक्छौँ भन्ने कुराको खोजी यो पुस्तिकामा भएको छ। र त्यसैले हामीले यसलाई अध्ययन गरौँ र यसलाई प्रयोग गरौँ। अध्ययन महत्त्वपूर्ण कुरा हो, तर अध्ययनभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यसलाई हामीले प्रयोग गर्ने कुरा हो। हामीले त्यस्तो प्रयोग गर्न सक्छौँ। मसँग सपनाको धेरै अध्ययन छैन, मैले त्यसलाई व्यवस्थित रूपमा यसभन्दा अगाडि सोचेको पनि छैन। तर पनि मैले सुनेको थिएँ केटाकेटीदेखि नै कि सपना राम्रो पनि हुन्छ र नराम्रो पनि हुन्छ। सपनाको फल आउँछ पनि, मैले पनि सुनेको थिएँ। एकदमै बिहान देखेको सपना त्यो चाँडै नै फलमा प्राप्त हुन्छ र रात्रिको पहिलो प्रहरतिर देखेको सपनाको लागि धेरै समय पुर्नुपर्छ, यस्तो मैले सुनेको पनि थिएँ। तर यो पुस्तिकामा त्यसलाई व्यवस्थित ढङ्गबाट व्याख्या गरिएको छ र मेरो एउटा अनुभव चाहिँ छ, सपनासँग मिल्छ मिल्दैन म योगीजी समक्ष यहाँ राख्छु। उहाँको धेरै किसिमको साधना छ, त्यसैले म त्यसको बारेमा निर्णय केही पनि गर्न सक्दिनँ। तर मलाई एउटा आफ्नो अनुभव छ र त्यसैले मलाई सपनाको बारेमा भनिएका कुराहरूमा पनि अभिरुचि चाहिँ छ। बिहान मलाई केही गरी चाँडै उठ्नु पर्यो भनेदेखि र मलाई उठाइदिने मान्छे कोही छैन भनेदेखि मैले कसरी उठ्नु? बिहान मलाई 4 बजे उठ्नु पर्यो, कुनै काम बिहानै सक्नु छ। त्यसका निमित्त मलाई केटकेटीमा सिकाइएको थियो, मैले कता कता सुनेको थिएँ कि अरू कोही साथी छैनन् भने तकियालाई भनेर सुते पनि छ कि मलाई भोलि बिहान 4 बजे उठाइदिनु। तर त्यसको प्रयोग मैले गरेको छु र त्यो धेरै अर्थमा सफल पनि भएको छ। यसको कुनै वैज्ञानिक आधार छ कि छैन मलाई थाहा छैन, मैले कुनै विश्लेषण गरेको छैन। विश्लेषण गर्दा त्यो पनि पत्ता लाग्न सक्छ, किनभने हामीले विश्लेषण नगर्दैमा सबै कुरा अवैज्ञानिक हुँदैन। हाम्रो सामर्थ्यले क्षमताले कतिपय कुराहरू विश्लेषण गर्न हामी सकिरहेका हुँदैन, तर त्यसो भन्दैमा ती सबै कुराहरू अवैज्ञानिक हुन् भनेर हामीले तोक आदेश लगाउनु हुँदैन, त्यसो गर्न मिल्दैन। हामी धेरै जसो मान्छे त्यसो गर्छ, जुन कुरा आफ्नो सामर्थ्यसँग छैन, आफ्नो क्षमताभित्र छैन, ती सबै कुरा होइनन् भनेर हामी एकैचोटि भनिदिन्छौँ। त्यसरी एकैचोटि हामी निष्कर्षमा निस्कन हुँदैन भन्ने मलाई यस आधारमा पनि लागेर, यसको पनि केही आधार होला भन्ने मलाई लागिरहन्छ। र त्यो अभ्यासले गर्दा कहिले कहिले मैले घडी राखेर, घन्टी बज्ने घडी राखेर पनि सुत्छु। तर खुसीको कुरा के हुन्छ भनेदेखि त्यो घन्टी बज्नुभन्दा 5 मिनट अगाडि म प्राय बिउजनी गर्छु, कहिले घन्टी बज्नुपर्ने अवस्था हुन्छ। त्यसैले हामी जीवनमा पनि खतराको घन्टी हामीलाई कहिले नबजोस् भन्नका लागि हामी सतर्क हुन जरुरी छ। त्यस निमित्त हामीले जीवनका हरेक पक्षको अध्ययन गर्न जरुरी छ र सपनाको पनि हामीले अध्ययन गर्न जरुरी छ, किनभने हाम्रो जीवनको आधा जसो भाग सपनामा खर्च हुन्छ। र त्यसैले मैले आज संक्षेपमा यो किताबलाई हेर्दाखेरि यसका केही विषयहरूलाई अवलोकन गर्दाखेरि मैले बुझेको कुरा यही नै हो, तपाईहरुसँग मैले राखेँ। तपाईहरुले पढ्नुभयो भनेदेखि मैले बुझेको भन्दा धेरै बुझ्न सक्नुहुन्छ। तपाईँ मैले जति बुझेको छु त्यति मात्रै बुझ्ने भन्ने केही छैन। संसारमा एकै किसिमबाट कसैले बुझ्दैन, विभिन्न किसिमबाट बुझिन्छ। यसको मात्रा फरक हुन्छ, त्यसका यावत पक्षहरू फरक हुन सक्छन्। त्यसैले हामी मान्छेलाई निर्वाचन गर्ने क्षमता भएको प्राणीको रूपमा मान्छौँ। र अघि नै योगीजीले भनिसक्नु भएको छ, मान्छेको एउटा विशेषता के हो भने ऊ निर्वाचन गर्न
सक्षम पनि छ, स्वतन्त्र पनि छ र त्यो उसको मौलिक अधिकार हो। उसले निर्वाचन गर्न पाउनुपर्छ, चयन गर्न पाउनुपर्छ, छनौट गर्न पाउनुपर्छ। हामीले हाम्रा केटकेटीहरूलाई, हाम्रा नानीहरूलाई हामी प्राय छनौट गर्न दिन खोज्दैन। आफ्नो छनौटमा उनीहरू हिँडिदियोस् भनेर चाहन्छ। तर एउटा कुरा हामी के बिर्सन्छौँ भनेदेखि जिन्दगीभर उनीहरूलाई छान्दिन हामी यहाँ उपलब्ध हुँदैन। हामीले त जानै पर्छ फेरि एकपटक। त्यो बेलामा उनीहरूलाई छान्न को आउँछ? उनीहरूले आफै छान्नुपर्छ। र त्यसैले हामीले केटकेटीहरूलाई, नानीहरूलाई सुरुदेखि नै आफै छान्न सक्ने, आफै निर्णय गर्न सक्ने, आफै छनौट गर्न सक्ने बनाउनुपर्छ। त्यसैले अहिले मैले जे जति भने त्यसमा छान्ने स्वतन्त्रता, त्यो ठिक वा बेठिक के हो भन्ने स्वतन्त्रता तपाईहरूको सुरक्षित छ। मैले भन्ने मात्रै कुरा हो, मैले यति भने। यति नै भनेर म विश्राम लिन्छु।